सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौं Xiaomi को बेस्ट सेलर स्मार्टफोन Redmi 4X को बारेमा। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ। gsm र CDMA गरी दुईवटै प्रविधिको सिम कार्ड प्रयोग गर्न मिल्ने भएकाले पनि नेपालमा यसको व्यापार राम्रो भइरहेको छ। नेपालका कतिपय स्थानमा gsm नेटवर्कले राम्रोसँग काम गर्दैन, CDMA नेटवर्कले काम गर्दछ। कम मूल्यमै धेरै फिचर्स प्रदान गर्ने स्मार्टफोन कम्पनीको रूपमा पनि Xiaomi लाई चिनिन्छ। र आज हामी तपाईहरुलाई यही Xiaomi को Redmi 4X को स्पेसिफिकेसनहरु बताउन गइरहेका छौं। आउनुहोस् सुरु गरौं। डिस्प्ले 164 ग्राम वेट रहेको फोनमा 5 इन्चको HD डिस्प्ले स्क्रिन रहेको छ, जसको रिजोल्युसन 1280 x 720 पिक्सल रहेको छ। फोनमा स्न्यापड्रागन 435 ओक्टा कोर प्रोसेसर रहेको छ। फोन डिफरेन्ट दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ। एउटा 2GB र्याम 16GB इन्टर्नल मेमोरी र अर्को 3GB र्याम 32GB इन्टर्नल मेमोरी। र 2GB र्याम भेरिएन्टलाई नेपाली प्राइस 18,499 रहेको छ भने 3GB भेरिएन्टलाई 21,499 रहेको छ। र क्यामेराको कुरा गर्दा फोनमा रियर क्यामेरा 13 मेगापिक्सलको रहेको छ, जसको एपरेचर 2.0 रहेको छ। र अरु फिचर्सहरुमा लो लाइट इन्हान्समेन्ट, पेनोरामा, ब्रस्ट मोड, फेस रिकग्निसन आदि रहेका छन्। 5MP को फ्रन्ट क्यामेरा रहेको छ भने जसको एपरेचर 2.2 रहेको छ। सेन्सरको कुरा गर्दा फोनमा फिंगरप्रिन्ट सेन्सर, रिमोट आदि रहेका छन्। फोनमा हाइब्रिड सिम स्लट रहेको छ। माइक्रो सिम र नानो गरी दुईवटा सिम प्रयोग गर्न मिल्छ भने र एक्सटर्नल माइक्रो SD प्रयोग गरेमा एउटा माइक्रो सिम र अर्को मेमोरी कार्ड रहनेछन्। यसमा 128GB सम्मको एक्सटर्नल मेमोरी कार्ड प्रयोग गर्न मिल्छ। फोनमा 4100 mAh को नन रिमुभेबल ब्याट्री रहेको छ। फोनमा एन्ड्रोइड 6 मार्समेलो अपरेटिङ सिस्टम रहेको छ भने अहिले एन्ड्रोइडको नोगाट अपडेट आइसकेको छ। गोल्ड र ब्ल्याक गरी फोन दुईवटा कलरमा उपलब्ध हुनेछ। Redmi 4X को फिजिकल भ्यू यस प्रकार रहेको छ। फोनको राइट साइड तल पावर बटन र माथि भोल्युम रकर बटन रहेका छन्। फोनको पछाडि टप लेफ्टमा क्यामेरा र LED फ्ल्यास र फिंगरप्रिन्ट एकदमै रिलायबल ठाउँ फोनको टप मिडलमा दिइएको छ। फोनको तल नर्मल टाइप C चार्जर दिइएको छ र दुवैतिर स्पिकर रहेका छन्। फोनको लेफ्ट साइडमा हाइब्रिड सिम ट्रे रहेको छ, जसमा दुईवटा सिम वा एउटा माइक्रो सिम र अर्को मेमोरी कार्ड प्रयोग गर्न मिल्छ। फोनको ब्याक मेटलले बनेको छ। फोनको टपमा अडियो ज्याक र रिमोट कन्ट्रोल रहेको छ। फोन डिफल्ट एन्ड्रोइड 6 मार्समेलोमा उपलब्ध हुन्छ भने फोनमा नोगाट अपडेट आइसकेको छ, जुन तपाईँ आफै गर्न सक्नुहुन्छ। फोनमा फिंगर स्क्यानर लक स्क्रिन पनि दिएको छ, जुन हामी फिंगर स्क्यान गरेर आफ्नो फोन यसरी अनलक गर्न सक्छौं। यसमा रियर क्यामेरा 13 मेगापिक्सलको रहेको छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नु होला। भिडियो लाइक, शेयर र हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला, किनभने हामी टेकसँग सम्बन्धित यस्तै भिडियोहरु प्रत्येक हप्ता ल्याइरहन्छौं।